मारे भने चाहिँ जान्दिनँ है म चाहिँ के म भिडियो खिचेको नि कुनै कुनै प्रब्लम छ यसको चाहिँ काम पुगिसक्यो अब यसको यहाँनिर रेडी हुँदैछ एकदम प्रसाद पनि यतै आउनु हुँदो रहेछ कता हिँड्नु भयो खाजा खानु यस्तो क्या यस्तो ल आउला नि आउन त जुनेली केले दिउ मायालाई कोसेली सो अलराइट गाइज हेलो एन्ड नमस्ते अनि सेवा सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु तपाईँहरूले मेरो थम्बनेल हेरेरै थाहा पाइसक्नु भयो होला आज म इलेक्ट्रोनिक कितली बनाउन जाँदैछु होइन अनि सो इलेक्ट्रोनिक कितली बनाउनु सँगसँगै आज म यो बाइकलाई हर्का अलिअलि बनाउनु छ होइन यो बाइकको चाहिँ होइन पछाडिको ब्रेकको के भन्यो त्यसको डिस्क के चाहिँ खाइदिएको डिस्कको त्यो एउटा रड थियो होइन त्यो रड चाहिँ खाइदिएको छ होइन अनि त्यसलाई चाहिँ अब हामीले त्यसलाई के गरेर हुन्छ कसो गरेर हुन्छ त्यो बनाउनु पर्ने हुन्छ होइन जुन उसको यो मेन डिस्क थियो नि त्यो डिस्कको त्यो ढिक्का नै चाहिँ हल्लिएको कारणले गर्दा चाहिँ होइन अनि त्यसलाई चाहिँ हल्लिएर चाहिँ त्यो मुनि गएर रगटिँदो रहेछ अनि त्यही भएर त्यसको ब्रेक खाएको रहेछ अनि यस्तो कुदाउँदा पनि स्याक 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 गर्छ होइन के छ केटा बिग पेन विवेक ब्लग अरे यस्तो क्या यस्तो ल अनि कति दाउरा काटिछौ फिदिमसम्म अहिले देख्नुभएको चाहिँ हाम्रो किशोर भाइ हो यो भाइ चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ कस्तो छ भन्दा ऊ पनि एउटा भ्लगर जस्ट भ्लगर नै बन्नु खोजिरहेको छ होइन तर उसले चाहिँ भ्लग बनाउँछ तर युट्युबमा पोस्टै गर्दैन क्या पब्लिक गर्दैन होइन किनभने उसलाई आफ्नै भोइसदेखि चाहिँ खिच्चा लाग्छ अरे भोइस त सबैले सुन्दा चाहिँ आफ्नो त खिच्चा लाग्ने खालकै सुनिन्छ तर पनि ठिकै छैन मलाई चाहिँ त्यस्तो खासै केही लाग्दैन अब आफ्नो भोइस हो सो यहाँ चाहिँ हाम्रो विराज भाइलाई निस्किनु पर्ने हुन्छ के स्पिड ब्रेकै अनि त्यस्तो गर्छ ल त कहाँ उधो जाने हरिकोमा ल छिटो झर्ने अब चाहिँ बाइकमा हामी दुईजना युगल भाइ र म मात्रै छौँ अनि अब हामी यहाँ चाहिँ विराज भाइ चाहिँ यहाँसम्म हरिसँग भेट्ने काम छ भनेर चाहिँ ऊ आएको अरे ऊ चाहिँ खासमा 4 बजीदेखिको ट्युसन पढ्छ अहिले 2:30मै ऊ चाहिँ यहाँसम्म आएको छ अब काम होला नि त साथीको होइन हाम्रो घनेन्द्र ससुराली हिँड्ने जस्तो छ यमुना नानी बोकेर हिँड्दै रहेछ ए निलै मैले चाहिँ एउटा कुरा जोड्न चाहेँ होइन जुन अस्ति मैले यो अहिले मेरो यो भिडियोले खिचिराखेको वाइड एङ्गलबाट खिचिरहेको छ नि भिडियो अनि मलाई अस्ति मनपर्छ भने चाहिँ यसको यो स्ट्रिङसम्मको भाग होइन अनि यसको यो उसको यो के भन्छ यसलाई भाइजर देखाएर अगाडिको हाम्रो भ्यू पनि एकदम बब्बाल आएको जस्तै अहिले तपाईँहरूले जस्तो देखिराख्नु भएको छ त्यस्तो चाहिँ मलाई एकदम बेस्ट लाग्छ गोप्रोको त्यही भएर मैले गोप्रो किनेको भनेर भनेको थिएँ होइन सो त्यही भएर अगाडि चाहिँ मैले देखेको थिइनँ कि यो गोप्रो 9मा यो फिचर छैन होला भनेर मैले तपाईँहरूलाई भनेको थिएँ सो यसमा पनि हुँदो रहेछ होइन मैले अरूको गोप्रो हिरो 9बाट गरेको भ्लग हेर्थेँ होइन त्यहाँनिर चाहिँ सबैकोमा यस्तो चाहिँ मेरोमा किन छैन भनेको मैले चाहिँ त्यो सेटिङलाई अन गर्नुपर्ने रहेछ मैले चाहिँ त्यो सेटिङ अनै गरेको थिइनँ रहेछ होइन धेरै दिनबाट यहाँ शून्यतामा कालो बादल छाएको जस्तो ए साथ तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै अब घर फर्किने अनि सक्यो होइन बुढोहरूको काम चाहिँ मोज छ जे होस् 10 बजीदेखि ड्युटी अन हुन्छ अनि रोड हिँड्यो अनि त्यहाँबाट फेरि रोड हिँडेर आफ्नो साइडमा पुग्दाखेरि 12-1 बज्छ अनि त्यहाँबाट 2 बजीदेखि फेरि रोड हिँडेर घर आउँदा 4 बज्छ ड्युटी अफ मोज छ बुढोहरूको जागिर चाहिँ होइन पहिले जाने अनि त्यहाँबाट हामी कितली बनाउने अनि त्यहाँबाट फर्केर हाम्रो जितेन दाइकोमा आएर बाइकलाई यस्तो अलिअलि ब्रेकहरू अनि यो अगाडिको भाइजरहरू हाम्रो यहाँनिर फुटेकोहरू चेन्ज गराउने होइन अनि त्यहाँबाट चाहिँ अर्को काम मेरो कपाल पनि हानिदिउँ भनेको होइन मेरो बाल धेरै लामो भइसक्यो यो हेलमेट बिना बाइक कुदाएको बेला चाहिँ बालले पुरा छेकिदिन्छ कि हावा आएर आँखामै अनि टाउको यस्तो बटार्दाखेरि पनि त्यस्तै गर्छ त सो त्यही भएर चाहिँ मैले यो बाल पनि हानिदिउँ भन्ने सोचिरहेको थिएँ होइन तर यो बाल चाहिँ आज हान्दिनँ भोलि पर्सितिर कहिलेतिर हान्छु त्यो थाहा छैन होइन हान्न चाहिँ हान्छु वान डे अब यहाँ हाम्रो दाइको ग्यारेज हेर्ने हो ग्यारेजमा गएको छ हाम्रो ड्याडी त यहाँ हुनुहुन्छ त
अब हामी फिदिममा गएर कित्ली बनाउँछौँ अनि कित्ली बनाएर चाहिँ हामी यहीँ आउँछौँ हुन चाहिँ। यो चाहिँ हाम्रो पास्टर फिदिमको ट्राफिक कार्यालय चाहिँ यहाँ छ होइन। चाहिँ भर्खरै बनेको, भर्खर भन्दा पनि 4 वर्ष जति 4-5 वर्ष भइसक्यो होला। अगाडि देख्नुभएको चाहिँ हाम्रो फिदिम बजार। आमामा बाइकको ब्रेक त यस्तो छ र त अनि नबनाइ हुँदैन भने सरक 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 गरेर कराएर यार दिमाग खराब। मलाई चाहिँ फिदिम बजार हेर्नु हतार छ है, तर ओभर धुलो रहेछ। अब फिदिमको बाटो चाहिँ कस्तो बनायो भनेर हेर्नु हतार भइरहेको थियो। यस्तो छ क्या बाटो। के को धुलो हो यो? आम्मामा यार पानीहरू हाल्नु नि हो। यस्तो त अनि बिजोग भयो नि। हामी 1 वे बाटो बनाएको अरे, 1 वे बाटो त बनाएको, तर यो ठिक लागेन मलाई चाहिँ। ओभरै धुलो भयो क्या। अब यो धुलोमा चाहिँ के गाडीको पछाडि हिँड्नु र होइन, साइड हालिदिइहालौँ न। अब यो माथिबाट जानुपर्ने हुन्छ किनभने यो बाटो मलाई ठिक लागेन। आम्मामा फिदिम त ओभर गर्मी यार। ज्याकेट यो अलिअलि ज्याकेटहरू लगाएर आएको, गर्मी छ यार फिदिम ओभरै। अब मलाई थाहा छैन क्या फेरि। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। कहाँ हो भाइ? त्यो कित्ली कहाँ बनाउँछ? थाहा छैन। अब मैले पनि हेर्नै पर्ने हुन्छ क्या त्यो चाहिँ कहाँ बनाउँछ भन्ने चाहिँ। अब एउटा खोज्दै हिँड्नुपर्ने हुन्छ कित्ली बनाउने ठाउँ पनि। एउटा हामी पक्का बनायो भने यतैतिर बनाउँदै एउटा राइट साइड जाउँ। उतिमा चाहिँ बनाउँछ ल होइन। राखिरहेछ निक्ला त एकछिन ल, म साजन दाइको निस्किन्छु। साजन दाइ हुनुहुन्न? कित्लीहरू बनाउनुहुन्छ अङ्कल? ए हेरिदिनु न यहाँ के भयो यो। लाइन आउँदैन अरे, समस्या के हो? लु त दुईवटा छ त। समस्या बिग्रेको हो हुन त, तर त्यसको के चाहिँ बिग्रेछ भन्ने बारे। यसको चाहिँ काम पुगिसक्यो। अब यसको यहाँनिर रेडी हुँदैछ एकदम। अङ्कलले यहाँ यसलाई के गर्नु हुँदैछ? अपरेसन। डक्टरले अपरेसन थ्रेडमा गइसकेको छ। ए अपरेसन सक्सेस भएर आइसियुमा बसिरहेको छ। यसलाई एकछिनमा डिस्चार्ज गर्नुपर्ने हुन्छ होइन भाइ? तिमी चाहिँ किन लजाएको? बोल्दा केही हुँदैन नि। फाइनली यसको पनि अपरेसन सक्सेस भइसक्यो दुइटैको। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अब हिसाब किताब चुक्ता गर्नु पऱ्यो नि त डिस्चार्ज गर्दा त। डाक्टर साहब पनि यतै आउनु हुँदो रहेछ। कता हिँड्नु भयो? खाजा खानु? इलेक्ट्रोनिक कित्ली बनाइसक्यो। अब हामी बाइक ग्यारेज जाँदैछौँ। यताबाट चल्दिउँ, यता धुलो धेरै छ। बाटो बिचमा विराज भाइलाई पनि भेट्नुपर्ने छ हामीले चाहिँ होइन। अब विराज भाइ फिदिम आउँछ, तर कति बेला आउँछ भन्ने चाहिँ एकुरेट फिक्स भएन। अनि यो दुईजना दोनों लड्कीहरू यता के हेर्दै रहेछ। सजिना र के पो भन्छ समीक्षा, दुईजना हाम्रो बहिनीहरू होइन। कस्तो के यो ठाउँमा आउँदाखेरि त भूपेन दाइलाई लास्ट मिस गरेँ, किनभने भूपेन दाइ र हाम्रो प्रायः भेट हुँदाखेरि प्लान गरेर भेट्ने ठाउँ नै यहीँ हुन्थ्यो क्या। किनभने भूपेन दाइको रुम यहाँदेखि यता उधोपट्टि भूपेन दाइको रुम छ। सो अहिले काठमाडौँमा हुनुहुन्छ। दाइलाई धेरै धेरै सम्झना अनि माया। फाग्नुभन्दाको अगाडि फोटो खिचेर टिकटकमा हाल्दा भाइरल। यहाँ हाम्रो ब्रदरहरू के गर्दैछ हामीले हेर्नुपर्ने हुन्छ। के गर्छ साथीहरू? कके इट्स किङ ब्लग माऱ्यो भने चाहिँ जान्दिनँ है। म चाहिँ माऱ्यो भने चाहिँ जान्दिनँ। कसरी हेपे? देव भव भनेर त यहाँ कस्टमरलाई राम्ररी हेर्नु पर्छ। भइहाल्छ नि। कके इट्स किङ ब्लग के छ? भाइ लु यहाँ बाइक बनाउने बेला भयो। यो यसरी हल्लिन्छ। यो के भएर यस्तोहरू हल्लेको? लु भन। लु के गरेर हुन्छ बनाउनु पऱ्यो नि त दाइ। के महँगो पर्छ? कति महँगो भनेको? 200, 300,
500 सम्म धेरैमा 8-900 राखेर त्यो लु हेरौँ के बिग्रेको रहेछ लु डबल स्ट्यान्ड राखेर हेरौँ के म भिडियो खिचेको नि कुनै प्रब्लम छ हे बेबी केही प्रब्लम छ के आयो तपाईँको ब्याङ्कको पैसा आयो नि पढ्दै बसिराख्नु भएको छ हावामा तपाईँको 15,000 आएको छ आमामा अहिले भर्खर मैले फोन पे गरेको म चाहिँ अहिले हाम्रो कके स्किङ भ्लगको बाइक लिएर जाँदैछु कता भन्दाखेरि तलतिर मेरो बाइकको चाहिँ भाइजर ल्याउनको लागि अनि भाइजर चाहिँ 800 पर्छ अरे त्यही हो अब भाइजरको त्यति प्राइस भनेको ठिकै हो भन्नुपर्छ किनभने 220 को प्राइस सामान सबै एक्सपेन्सिभ नै हुँदो रहेछ क्या मैले अस्ति लुकिङ ग्लास नै अनि जोडीको 1600 मा मैले लगाएको थिएँ होइन अनि 1600 अब यिनीहरू पल्सरको यो कति 800 तिरै आउँछ होला सायद जोडी नै मैले चाहिँ फेरि यहाँ विराज भ्लग्सलाई खोज्नुपर्ने हुन्छ क्या अब विराज भ्लग्स यता कता छ थाहा छैन मलाई ओ अमृत भ्लग्स त्यहाँबाट निस्किँदैछ केटालाई मत छ होइन कस्तो हाइमा खै अनि उयो कहाँ किन्नुपर्ने हो सोच फिल्मसम्म आएर किन चाहिँ अनि हाइवे बाटो चाहिँ नकुद्नु होइन धुलै भए पनि एकचोटि कस्तो बाटो रहेछ हेर्नु चाहिँ हेरिदिउँ न त होइन अब हाइवेको बाटो अलिअलि धुलो भइहाल्छ गाडी धेरै कुदेपछि तर पनि अब वान वे बाटो बनाएको छ फिल्ममा विकास हुँदैछ हेरौँ तर यो रोडा चाहिँ प्लात्तै चिप्लेर लड्यो भने फेरि के भन्छ यसलाई चोकमा सबै हाँस्छन् होला क्या त्यही भएर अलिक बिस्तारै कुदाउँ मैले एउटा सुज किन्नुपर्ने हुन्छ अनि सुज किन्ने ठाउँ चाहिँ विराज भ्लग्सले देखाएको छ अरे अस्ति नै विराज भ्लग्सले देखेको छ अरे मैले खोजेको जस्तो सुज चाहिँ अनि त्यो सुज चाहिँ यहाँ अगाडि हाम्रो चोक अगाडिबाट चाहिँ लेफ्ट साइड उधर छिर्नु भन्ने छ अनि म सुज किन्छु अनि त्यहाँबाट बाइकको भाइजर किन्छु अब बुढो मान्छे बिचबाट हिँड्दैछ बाटो काटेर छ बुढाले अनि त्यहाँबाट चाहिँ कोशी प्रदेश मानिँदैन भनेर झन्डा गाडेर रहेछ बिच बाटोमा ल गर्नुपर्छ किनभने हाम्रो मेची प्रदेश हो मेचीलाई कोशी बनाउनु चाहिँ पक्का पनि राम्रो कुरा चाहिँ होइन तर पनि म यस्तो बारे चाहिँ खासै बोलिनँ किनभने मलाई यस्तो बारे धेरै कुरा थाहा पनि छैन होइन चाहिँ यहाँबाट ओह्रालो जानु भनेर अर्डर आएको छ हाम्रो विराज भ्लग्सको कता यहाँ रोक्नु अब साइड लगाउनु त यहाँनिर हामीले चाहिँ जुत्ता सुज पनि किनिसक्यौँ सुज चाहिँ पहिले चाहिँ 8,000 भनेको थियो भन्दै थियो विराजले अहिले हामी जाँदा चाहिँ 9,000 भन्यो क्या अनि त्यही भएर अनि अलिअलि डिस्कस भयो हाम्रो अनि र पनि हामीले 8,000 मा ल्याइसकेको छु मार्टिन सुज अथवा तपाईँहरूलाई देखाएको छैन सो त्यही हो तर पनि देखाए पनि नदेखाए पनि मार्टिन सुज भनिसक्दा फुलबाट मार्टिन सुज भनिसक्दा तपाईँहरू सबैलाई थाहा भइसक्यो कस्तो खालको रहेछ भन्ने अब यहाँबाट हामीले भाइजर लगेर जानुपर्ने हुन्छ त्यो भाइजर ग्लास 750 मा लिइसकेको छु ओरिजिनलबाट अरे होइन ब्यागमा होइन हातमा बोक पानी छर्दै हिँड्दैछ दामी गऱ्यो यसले अहिले चाहिँ हो यसरी चाहिँ पानी छर्नुपर्छ भनेको क्या धुलो मऱ्यो नि त अलिक पछाडि हिँड्नुपर्छ होला धुलो मरेर पनि यतिको यसरी चाहिँ पानी छर्दै हिँड्दाखेरि बबाल मजा आउँछ नि त अनि मेरो चाहिँ बजेटले अलिकति नभ्याएको अवस्था भयो होइन सो त्यही भएर मैले अब यहाँ माथिबाट चाहिँ मनी निकाल्नु पर्ने हुन्छ एटिएमबाट के गरे पैसा सकिन्छ क्या फिल्म बजार झरेपछि यस्तै हो ल्याङल्याङ ती बस्दै गरे पैसा अनि 10 रुपियाँ छ यार म्याकुरी खै एटिएम चाहिँ ओहो यो बन्द हो कि के हो यो होइन रहेछ
अहिले हामीले पैसा झिकिसक्यो अब चाहिँ अलिकति मजा आउँछ पैसा भएपछि चाहिँ साथमा होइन अब हामीले यस लगभग सबै काम सक्दै गएको छौँ होइन अब चाहिँ हाम्रो काम के बाँकी छ भन्दाखेरि चाहिँ माथि जाने अनि यो भाइजर चाहिँ हाम्रो बाइकमा फिट गर्नु छ सो त्यहाँबाट बाइकलाई थोरै वास गर्छौँ अनि त्यहाँबाट चाहिँ हामी घरतिर मुभ हुन्छौँ होइन जे होस् फिल्मको वान वे कुदाउनु मजा आउँदो रहेछ गाडी पनि नहुने जाम पनि नहुने होइन अब काठमाडौँमा भने चाहिँ होइन यो वान वे बाटो भए पनि योभन्दा कत्रो एउटा वान वे बाटो नै यो दुईवटा जत्रो हुन्छ तर पनि जामले गर्दाखेरि ओभर अल्छी लाग्दो निदाउँदै कुदाउनु पर्ने हुन्छ होइन काठमाडौँ चाहिँ ओभरै झेउ लाग्छ क्या त्यही भएर काठमाडौँको राइड चाहिँ सो फाइनली अब भाइजर पनि ल्याइ पुऱ्याइयो माथि पुऱ्याइदिनु ऐना भेट्नु भएन ऐना होइन यो पनि हाल्न गाडीमै भिडौँ ल मैले गल्ती गरेछु जितेन दाइ ल मैले गल्ती गरेछु र तिमीले अब यसलाई टक्कसँग A1 गरी भाइजर ग्लास लगाइदिनु पऱ्यो धन्यवाद आउँदै गर्छु ओके इट्स किङ ब्लक म लाग्न सक्छु ल तिम्रो हाम्रो प्लान एक दिन सक्सेस हुन्छ टेन्सन नगर ल अनि मैले चाहिँ एकदम बब्बाल गरी बाइक धोइसकेँ हजुर ओके टेन्सन नगर न म छु त यहाँ चाहिँ एकदम बब्बाल गरी मैले चाहिँ गाडी धोइसकेर A1 बनाएर राखिसकेको छु होइन सो त्यही हो हजुर ए छैन भाइ साँच्ची यार लगाउ न बिर्सिहालेछु नि स्टार्ट हान्दिउँ हजुर ल के करायो ल थ्याङ्क यू सो मच मेरो भाइ ल कसको कुखुरा हो कसको कुखुरा ल भाइ लाग्यो ल ज्यू हजुर मेरो दाजु म को पासिबे के सानो पिल्छ के गर्यो के गर्यो भन्दैछ त हो अनि जहिले पनि अनै हो तिम्रो भिडियो मेरो भिडियो प्राय अनै हुन्छ अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ अनि बाइक पनि फाइनली धोइसक्यो अनि लुकिङ ग्लासलाई पनि मैले चाहिँ अहिले चाहिँ टक्कसँग यस्तो खुल्ला गरिदिएको छु होइन पछाडि हेर्ने हो नि त खासमा त्यही भएर यसलाई खुल्ला गरेर पछाडि नै हेर्नुपर्छ अनि यस्तो चाहिँ यो चाहिँ खराएको कान चाहिँ लुक्स मात्रै हो क्या हाम्रो लौरे भेड्ने केटाहरू पनि दिइरहेछ रनिङ गाडी पुस्दै गर्दा आएको थियो छोड्नु भएन नि त रनिङ त अनि हान्नु परेन त अनि त्यसरी छोडेपछि त कहाँ भयो त अनि सोचे जस्तो हुँदैन नि रनिङ भन्ने त्यही हो यो ट्र्याक्टरको केटाहरूले चाहिँ त्यो केटीहरूलाई फर्की हेर्दैछ क्या तर म हेर्दिनँ फर्की किनभने म केटीहरूलाई बालै दिन्न त्यही हो होइन बाल दिनु भन्दा पनि अब हुन्छ कसै त बाल दिने खालको कसै त नदिने खालको हुन्छ क्या अहिले चाहिँ यो बाइकको के गर्यो भन्दाखेरि चाहिँ एक नम्बरमा मैले यो बाइकको भाइजर फेरेँ 800 रुपिज भनेको थियो अनि त्यहाँबाट मैले यसको पछाडिको त्यो अघिको ब्रेक के हो त्यो ब्रेकको के हो त्यो रडहरू के बनाउँदै थियो नि भाइले त्यो फेरेँ त्यो 8-9 चाहिँ कति भन्नु हुँदैथ्यो दाइले त्यति रुपियाँ लिनुभयो अनि त्यहाँबाट अर्को कुरा रह्यो यसमा मैले फेरि मोबिल हालेको छु होइन 800 रुपिजको भनेपछि 8 त्यहाँ 2400 रुपियाँको चाहिँ मैले आज यसलाई सर्भिसिङ गरेको छु सो अनि आज मैले यसमा तेल चाहिँ हालेको छैन किनभने
तेल चाहिँ पहिलेकै छ जस्तो लागिरहेछ मलाई, त्यही हेरेछ मैले तेल हालेको छैन। त्यसो भन्दै भन्दै भ्लग पनि लामो भइसक्यो होला। अब त्यस्तै हो होइन, हामी भनेको यस्तै हो। अनि जस्ट नाउ अब हामी घर जाँदैछौँ। भ्लग चाहिँ यहीँ बन्द गर्नुपर्छ होला। सो कृपया विवेक भ्लग्सलाई माया देखाइदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही भन्न चाहन्छु। बाइ बाइ गाइज, नेक्स्ट भ्लग लिएर आउनेछु। त्यति बेरको लागि चाहिँ मलाई बिदा दिनुहोस्।